पुलिस और बाइक अब एकदम सबका लागि चेयर अप गर्दै छ यहाँ कडीकुडी नानीहरु एकदम रंगुल स्कुलमा एकदम 15 अगस्तको सेन्स खत्तम भएको रहेछ हो यसमा भोलिमा यहाँ हाम्रो को अगाडि चिनेको छ लाग्यो त हेलो Don't see. हेलो र तपाईहरुलाई सूचित गर्दछु यो जुन चाहिँ हाम्रो झण्डा उत्तोलन गरिसकेपछि नेशनल एन्थम Oh, yeah. Oh, yeah. Oh, yeah. Oh, yeah.
कमी छैन रोनाल्डो भन्ने कमी छैन हैन आज चाहिँ अब इनहरुले चाहिँ दुई जनाले चाहिँ के आज कति गोल लिड दिएर खेल्छ तिमीहरु हजुर आज के सोचेको छ तिमीले आज कति गोल लिड दिन्छौ अपोनेन्टलाई अब हैन नि पाँच गोल लिड दिएर खेलेर 15 गोल हाल्छ भनेर चाहिँ मलाई ध्यान भन्दै थियो है हामीले है भनेकै हो तर त्यो आज चाहिँ यसमा गति देखायो भने चाहिँ अलि भिडियोमै रड्डी हुन्छ है भन्नु त भनेको छौ नि तिमी ट्रफी पाइन कसलाई दिन्छ अरे नानीहरूलाई दिन्छ अरे ट्रफी त मलाई बेसी छ अरे नानीलाई बोलाएर दिन्छ अरे है इन्टरभ्यू लिएर के हुन्छ मेन अफ द म्याचमा यस्तो त पाएर वक्कै भक्कल आन्दिनै भन्छ है त्यस्तो दिन्छ अरे यस्तो भन्दा हुन्छ है यहाँ गर्ल्सको चाहिँ अब हाई स्कुलको रनिङ रेस हुन आँटेको छ त कुदै थियो अरे उसको त पिङपङ होला अहिले चल्छ ओ पिङपङ चल्थ्यो अब उसलाई चल्छ चिकन भन्दैन नि त अघि नै उसले ला सेकेन्ड मैले त लास्ट पो भएछ त अहिले त अन्त अगाडिको छ नि यिनीहरू लोस हेरे छ ए यहाँ प्रदीप दा जो जोको अलिकति सिनियर क्याटेगोरी भनौँ न अलिकति लड्यो तिनीहरू त एथलिटहरू हो बहिनीहरू पश्चिम एथलिटै हुन्छ यिनीहरू क्या जित्छ होला है यिनीहरूलाई पनि साइल होला यिनीहरू बहिनीले जित्यो होला के पो नाम यहाँ प्रलपले हेबी टिप्सहरू देख्थ्यो फर्स्ट स्टेमिना राख भनेर कुद भनेर होइन उसको नाक राख्छ राख्दाखेरि हेरौँ अहिले त स्टेमिना राखेर कुद्दै सकेडा एक राउन्डमा थर्डमा छ अगाडिको त एक ओभरै स्पोर्ट्स बाइक जस्तै कुद्दैछ हो पछाडिहरूको चाहिँ अब केटाहरूको त सेकेन्ड राउन्डदेखिको नै तात तातो कम्पिटिसन हुन थाल्यो यहाँ चाहिँ अब एकदम पछाडिकोबाट अगाडिको एनएस सकेको जस्तो लाग्दैछ र पछाडि एउटा इनफिल्डले हल्का अब स्पिड पक्रिँदैछ होइन ए छोडेछ तर अहिलेको इनफिल्डहरू पनि पावरफुल छ पहिला क्लासिक खालि होस् लो वान मोर राउन्ड रिमेनिङ हाम्रो यहाँ ऊ समरको उस यहाँ हाम्रो यहाँ हाम्रो गुरु यहाँ हाम्रो उसले टिप्स दिएको यहाँ काम लागेको जस्तो छ यहाँ सामानले जित्यो यहाँ हाम्रो उसले यहाँ हाम्रो एकदम अघि 15 मिनट चाहिँ टिप्स खालिदिएको थिएन तिमीले टिप्स एन्ड ट्रिक्स टिप्स हामी देख्थ्यौँ मैले यहाँ चाहिँ एकदम कसरी कुद्नुपर्छ उसको अब कोचको चाहिँ एकदम नाक राखेँ होइन नाक राखेर नाक राखे कहाँ गयो तिम्रो भाइले नाक राख्यो एकदम भाइले नाक राखे होइन यहाँ एकदम कोचको एकदमै एकदम टिप्स सिकाएको थियो केटाले होइन यहाँ गुरुले देख्थे देखेन होला काम लाग्यो लागेन एकदम यहाँ चाहिँ जितेर चाहिँ आएर चाहिँ गुरुलाई ढोकर्नु पर्ने खै कहाँ गयो खै ढोकरे गरे गुरुलाई ऱ्याली के भन्छ रिले रेस है यो रिले रेस हो ऱ्याली पै भन्नु पर्यो यसमा चाहिँ यस्तो तपाईँको यहाँ पनि यतिको मजै छ धोत्रेको चाहिँ प्रोहरू रहेछ ए कुद्दिँदैछ सिस्टम हेबी कुद्दिँदैछ बहिनीहरू हर्केडे
सामान के हरण कुटे कुछ नहीं उत घोड़ा छ कुद सामान ने घोड़ा कुदे सेकेंड को हरण छो कूदे भाई तो एकदम केड़ा को सीनियर कैटेगरी में अलग टफ भो तब सीनियर कैटेगरी में एकदम कंपिटिशन तो एकदम टफ हो रहे एकदम यो उसले एकदम एकदम सीनियर कैटेगरी में तब कंपिटिशन एकदम टफ भो एकदम क्लोज कल हाई यहाँ दुई ऊ अब फर्स्ट उसे लीड गए है सेकेंड में उसे दामी कवर गए हो जितने कन्फर्म फुल कन्फिडेंस थी कन्फर्म थी ट्रफी बल दी तिमी जोड़ी उस गए है तिमी कल ट्रफी कल दिने बेसी भर वक्क भैन तिमी तो जितने बाला दिन बाटी अल बोला ल एट हंड्रेड मीटर से एकदम तब को फर्स्ट को मंजे भेटना आँख सको लास्ट को ल ये रोस कुछ दिन के फिल्म को पाइन मैं भाई तब को रंगोली स्कूल यतापटी मेरे भाग में व्हाइट ड्रेस पैरेट ग्रीन जर्सी में धत्री हाई स्कूल और यहाँ मैच स्टार्ट होने लगे तब को रंगोली स्कूल गाली भर थे मैं पाड़ा से गफ कर दिन थे कि लेबू में कि उसे लाइसमैन ले गाली गए फर्स्टमें एटैक करे थे धोत्रे तर एकदम भाई बहनी ने एटा दामी सेप गयो तब को फिर सेप गयो तब को विद इन वन मिनट्स में थ्री एटैक्स फ्रम धोत्रे स्कूल हो तर गोलकीपर इज गुड हाई ये रोक दिखे अलग बेसिक झंडे को खेल देख रहे सकम हैंड बहनी डेज धोत्रे स्कूल ट्वेंटी पर्सेंटेज रंगोली स्कूल फिलहाल अलसम हे फिर धोत्रे स्कूल को गर्ल्स स्ट्रंग देखिंद उन्को पास अलग खेलने टेक्निक अब देखा अलग यहाँ कर्नर किक नके सट कर्नर में थे तर देख् भैन होगा लाइसमैन ने अलग हेन पे एक गोल लीड कर सको यहाँ रात लगने बहनी एकदम राम यहाँ धोत्रे स्कूल एक गोल हाल
चाल पाएन एकदम रिबाउन्ड थियो अनि थपेर एक गोल कम्प्लिट र अहिले चाहिँ तपाईको गोलको स्कोर चाहिँ रत्र स्कोर 2 रङ्गल स्कोर 0 3 गोल थपेर 4-0 रत्रको वन साइडेड गेम भइरहेको छ यो चाहिँ हैन एकदमै दर्शकहरु अडियन्सहरु पनि एकदम बोर भयो है वन साइडेड म्याच भएर अल्छी भयो अल्छी भइरहेको छ लेट्स सी है अब केडाहरु कस्तो हुन्छ हैन केडीहरुको चाहिँ अब डिसअपॉइन्टेड गरे अब केडीहरु विजय हासिल गर्यो र तपाईले रङ्गल स्कुलले 4 गोल खायो रत्र स्कुल 4 रङ्गल स्कुल 0 वन साइडेड गेम भयो केही छैन अब केडाहरूले अब नाक राख्छ होला भनेर हामी आशा राख्दैछौँ को किपर हेरि यहाँ चाहिँ तपाईँको चलेको तपाईँको एक मिनट नभई एक गोल हाल्यो खायो भत्रले एक गोल हाल्यो लिड बिस्तारै हुँदैछ म्याच यहाँको एक गोलले हार तात्के गेम रङ्गुले पनि इक्वलाइज गर्यो होइन अब चाहिँ म्याच अलिकति कडा हुन्छ होला तात्किँदैछ बिस्तारै भइरहेछ तपाईँको है किल्लामा साह्रै पर्छ यो लाइन चाहिँ लिट हुन्छ ला काउन्टर काउन्टर मेस्सीले राम्रो गोल हाल्यो काउन्टर 2-1 पेनल्टीमा बिगारेर फेरि पेनल्टी पाइरहेको छ धोत्रेले होइन त्यो चाहिँ अब गोल कन्भर्ट गर्नुपर्छ अघि पनि काउन्टरमा खाएर गोल खाएको छ हो त्यो चाहिँ यही छ अपर्च्युनिटी एउटा गोल्डन अपर्च्युनिटी हुन्छ स्कोर स्कोर फेरि लेभल भयो 2-2 यसो 2-2 भएर चाहिँ स्कोर हो पड्काउने खेल्दैछ अझै केटाहरू पेनल्टी पाकायो तिनवटा पेनल्टी ब्याक टु ब्याक पाइसक्यो धोत्रेले हात उयो साहिलकोमै लागेको छ लाग्यो हात पछाडि राख्नुपर्छ नि त हौ डिफेन्सहरूले त यो चान्स अब स्कोरलाई अगाडि बढ्नुको लागि लेभल हो धोत्रे स्कोरको 10 नम्बरले पेनल्टी हान्नु लागिरहेछ फेरि गोल हालिदियो तपाईँको स्कोर अहिले 3-1 भइरहेको छ एकदम छिटो गोल एकदम इन्टेन्स म्याच र 3-3 सकेको गेम अब डाइरेक्ट पेनल्टी सुट आउटै हुन्छ होला यत्रो एक्सपिरियन्सको उसमा कसले जित्छ जस्तो लागिरहेको छ पेनल्टी सुट आउट अब जे पनि हुनसक्छ लकमा डिपेन्डर त्यो चाहिँ त्यही हो है सलिम भाइ पेनल्टी सुट आउट कसले जित्छ जस्तो लाग्यो अब तिमी निलोले जित्छ होला निलो भनेको चाहिँ रङ्गुले जित्छ होला तिम्रो तर तिम्रो फ्यान तिम्रो के भन्छ चेला त अन्त यल्लो छ त अन्त ठिकै छ ल एकै गौले भाइहरूलाई सपोर्ट गौले भाइहरूलाई सपोर्ट फर्स्ट पेनल्टी सुट आउट चाहिँ तपाईँको धोत्री हाई स्कुलको एक्सपिरियन्स कस्तो छ अब मेस्सी भाइको कस्तो गरेको छ तर सेभ गर्नु सकेन 1-1 भइरहेको छ दुईजना कसलाई सपोर्ट तिमी रङ्गुलाई सपोर्ट हो भाइ सलिम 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 भएको छ त्यसलाई सलिम भाइको त्यसलाई भाइको गेम चाहिँ राम्रो थियो लेप्सी टोप्पे हाल्ने पेनल्टी टोप्पे
सब भाई का अब एकदम एकदम सबको लगी चेयर अप गरिरहेको छ यहाँ कडीकुडी नानीहरु एकपट्टि तपाईँको चेयर अप उत्ता धोत्रो स्कुल यतापट्टि रङ्गुल स्कुल यो भाइले अघि उसले गोल हालेर चाहिँ इक्वलाइज गरेर चाहिँ यो पेनल्टीसम्म पुगेको भाइको सुटिङ पर एकदम राम्रो छ होइन यो चाहिँ अब गोलमा कन्भर्जन गऱ्यो भने एकदम राम्रो लिड हुन्छ तर भाइले स्टिल ड्र गरे कुच्चा गर्नुहोस् कुच्चा सुमा बुट मिठो गोल भाइको कन्फिडेन्स लेभल एकदम राम्रो हुन्छ पेनल्टी एकदम चेयर अप टोटो गोल नो मुभमेन्ट एकदम कान्तिले मिठो प्लेसमेन्ट दौड छ यसको दौड छ साइलको कहाँ हो दौड छ डाउट छ भनिदिनु तपाईँले त्यसले देखाउनु पऱ्यो हाम्रो भाइ राम्रो छ त्यसलाई मैले सिकाएको थिएँ ट्रिक्सहरू खै सिकाएकोहरू भइरहेको एकदम इन्टेन्स यो भाइले स्कोर गऱ्यो भने रङ्गुल स्कुलले जित्छ फेरि सेभ गऱ्यो भने तपाईँको फेरि कन्टिन्यू हुन्छ पेनल्टी भाइ आजको हिरो चाहिँ एकदम रङ्गुल स्कुल गोलकिपर हो ऊ म्यान अफ द म्याच किनभने उसले धेरै सेभ गरेको हो फाइनली रिभेन्स तर गेम ओभरअल हेर्दा चाहिँ है धोत्रेको राम्रो थियो ठिकै छ रङ्गुले बल्लालाई जिताएर खुसी हुँदैछ यहाँ एकजना खुसी छ तिमी एकदम खुसी भाइ एकदम सेलिब्रेसन भइरहेछ यहाँ आजको प्रोग्रामहरू डल्लै सक्यो हो र अब चाहिँ हामी लाग्दैको एकदम भाइले रङ्गुल स्कुलले जित्यो यहाँ उसले पैसा बाँड्दैछ जितेकोमा मिठो यस्तो धनी छ हाम्रो क्लब छ यहाँ एकदम उयो सेलिब्रेसन भइरहेछ हो अब चाहिँ हामी यो डिस्ट्रिब्युसन आजको प्रोग्राम एकदम है यतिको मजा आयो है हाम्रो सडनली आएको विदाउट है प्लान आएको भाइहरू भएको मिसिन जाँदैछ हामी साइन भाइ होइन आज डिफेन्स होइन तर जितेर कस्तो भइरहेको छ कस्तो लागिरहेको छ पेनल्टी सुट आउट हुँदा फेरि कस्तो चिउच्यु थियो मनमा दुईजना डाउट लाग्यो तर हामी चाहिँ डाउट गरेको तर आज पनि सिक्ने छ है उसले प्रलब्जाले के भन्नु छ कमीहरू भनिदिन्छ होइन अब एकदम कमीहरू भन्छ नि आज तिमीहरूको ल एकदम राम्रो कङ्ग्रेचुलेसन छ तिमीहरूलाई होइन ल ट्रिट दिन्छ अरे हो अब आजको एकदम बाँड्दै हुँदैछ भने चाहिँ धनी रहेछ प्रहलाद बुझेँ र आजको एकदम यहाँ प्रोग्राम एकदम राम्रो थियो हो खुसी लाग्यो आजको ब्लग म एन्डिङ यहीँ गर्दैछु हो आज घरतर्फ लागेको बा बाई